Hey dears, be updated with your updated technology. सिलम गाइसको भिडियो सिरिजमा अपरेटर रिलेटेड प्रब्लम सल्भिङ क्रममा छौं र आजको मैले प्रब्लम लिएको छु टु टेक two different times and find the sum in the term of hour and minute. पहिला हामीले एउटा फर्स्ट टाइम लिन्छौं, त्यसमा आवर र मिनेट हुन्छ या सेकेन्ड पनि तपाईले गर्न सक्नुहुन्थ्यो, तर मैले यहाँनिर गरिन हैन, त्यो पनि तपाईले गर्न सक्नुहुन्छ। एन्ड देन नेक्स्ट अर्को पनि हामी लिन्छौं, त्यसलाई पनि हामी गर्छौं है त, फटाफट दुईटा टाइम लिन्छौं। सो यहाँनिर मैले दुईटा टाइमलाई लिएको छु। फर्स्ट टाइम मेरो के छ, लाइक 2 hours 45 minutes, जहाँनिर मैले यसलाई h1 र m1 भनेर मैले इन्डिकेट गरेको छु। त्यसै गरेर सेकेन्ड टाइम हामीसँग 3 hours 30 minutes छ, त्यसलाई पनि h2 is 3 hours second hour अनि m2 second minutes हामीले यसरी हामी गर्न सक्छौं। एन्ड यसलाई टोटल तपाईले यहाँनिर रिमाइन्डर क्याल्कुलेट गर्नुपर्ने हुन्छ, धेरै कुराहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर मैले भेरिएबल्सलाई इन्डिकेट गरेको छु। h1 हामीलाई भेरिएबल चाहिन्छ र m1 h2 m2 अनि त्यसपछि tt यहाँनिर टोटल टाइम भनेर मैले राखेको छु। यी टोटल टाइमलाई हामी फर्स्टमा टोटल मिनट्स पनि भन्न सक्छौं। टोटल मिनट्समा हामी पहिला सुरुमा m1 m2 दिन्छौं, त्यसपछि यसलाई हामीले आवर्समा र मिनट्समा रिमेनिङ मिनट्समा पनि कन्भर्ट गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि हामीले टोटल फेरि पनि टोटल टाइम्सलाई अघि यो मिनट्सबाट आएको आवर र हामीसँग भएको दुईटा टाइमको दुईटै हाम्रो h1 र h2 लाई हामीले टोटल गर्छौं र जहाँनिर यसलाई हाम्रो टोटल आउँछ र यसलाई डिस्प्ले गरिदिन्छौं। सो इट्स भेरी सिम्पल, तपाईहरुले यहाँबाट क्याल्कुलेट गरेर पनि हेर्न सक्नुहुन्छ। सो मैले क्याल्कुलेट गरेरै देखाएको छु। सो मैले यहाँहरुलाई फटाफट उसमा लगे र जानुभन्दा अगाडि यहाँहरुलाई कस्तो लागिरहेछ, प्लिज सब्स्क्राइब, डोन्ट फर्गेट टु सब्स्क्राइब इट, इट्स रिक्वायर्ड। यति एउटा क्लिकले मलाई धेरै मोटिभेट गर्छ, मलाई धेरै फरक पार्छ। सो प्लिज डोन्ट फर्गेट दैट। र मैले यहाँहरुलाई मेरो देशमा लगिसके। सो मैले यहाँनिर फर्स्टमा यहाँनिर टाइमलाई लिन्छु। सो मैले कुन रिमाइन्डर चाहिन्छ हैन, सो मैले यहाँनिर लेख्दै छु। सो फटाफट मैले यसलाई सबलाई इरेज गरिदिन्छु। एन्ड नाउ मलाई के चाहिन्छ भनेर मैले एज इन्टिजर राख्छु। सपोज h1 चाहियो, मलाई फर्स्ट आवर चाहियो, अनि त्यसपछि h2 पनि चाहियो, m1 पनि चाहियो फर्स्ट मिनट, अनि त्यसपछि m2 सेकेन्ड मिनट पनि चाहियो, अनि त्यसपछि टोटल मिनट मलाई चाहियो र टोटल आवर्स पनि चाहियो है, टोटल आवर पनि चाहियो। अब रिमेनिङ मिनट्स पनि हामीले राख्न सक्छौं। सो मैले यहाँनिर रिमेनिङ मिनट्स पनि राखिदिए। सो नर्मली हामीलाई चाहिने यति नै होला। सो यदि चाहिएछ भने त्यतिखेर पनि डिक्लेयर गर्न सकिन्छ। सो प्रोटोटाइप मेसेज मैले युजर्सको लागि यहाँनिर राखिदिसके। सो यहाँनिर इन्टर फर्स्ट टाइम इन आवर एन्ड मिनट भनेर राखिदिए है त। दुईटा हामीलाई चाहिन्छ। सो यहाँनिर स्क्यान एफ गरेर टाइम पनि लिदियौ। सो फर्स्टमा हामीले %d फर आवर्स एन्ड नेक्स्ट %d फर मिनट्स। सो दुईटैलाई। सो एड्रेस अफ फर्स्ट हाम्रो आवर्स आयो एड्रेस अफ h1 अनि त्यसपछि मिनट्स हाम्रो एड्रेस अफ m1 मा लिन्छौं यसरी। एन्ड अब यसलाई मैले कपी गर्छु ताकि सेकेन्ड टाइम फटाफट लिन सकियोस्। सो सेकेन्ड टाइम यो फर्स्ट को ठाउँमा हामी के राख्दियौ, सेकेन्ड टाइम आवर्स एन्ड मिनट्स। अब यो ठाउँमा हामीले h2 एन्ड m2 बनाइदिन्छौं। सो दैट्स ऑल। अब यिनीहरुलाई हामीले पहिला सुरुमा मिनट हाम्रो टोटल मिनट्स निकाल्छौं। टोटल मिनट्स हाम्रो दुईटै मिनट्सलाई एड गरिदिन्छौं। सो हियर m1 प्लस m2 लाई मैले एड गरे र त्यसपछि हामीले यसलाई यो जुन टोटल टाइम टोटल मिनट छ यसलाई हामीले आवर्समा कन्भर्ट गर्छौं। आवर्समा कन्भर्ट गर्नको लागि हैन। सो यहाँनिर मैले आवर्स यसरी इन्डिकेट गरेको छैन। सो I'm going to write here HR मात्रै लेख्ने है। सो ताकि डिक्लेयर गरिसकेपछि हामीले विदाउट डिक्लेरेसन हामीले यो भेरिएबल्स युज गर्न पाउँदैनौं। सो यु हैव टु रिमेम्बर दैट। अब यसलाई जुन टोटल मिनट छ, टोटल मिनट शुड बी डिवाइड बाइ 60 बिकज 60 मिनट्स इक्वल टु 1 आवर हुन्छ।
एन्ड रिमेनिङ मिनट्स पनि मलाई चाहियो आवरमा कन्भर्ट गरिसकेको जुन बचेको हुन्छ त्यसलाई चाहिँ हामीले यहाँनिर मोडुल गरेर निकाल्न सक्छौँ मोडुल बाइ 60 गर्यो भने हाम्रो रिमेनिङ निकाल्छ अब हाम्रो टोटल आवर है टोटल आवर टीएच मैले यो डिक्लेयर गरेको छु यहाँनिर सो टोटल आवर्स इक्वल्स टु अघि हामीले कन्भर्ट गरेको यो आवर पनि मलाई चाहियो यहाँनिर हैन अनि प्लस हाम्रो अघिको फर्स्ट टाइमको आवर प्लस सेकेन्ड टाइमको आवर यो पनि हामीलाई चाहियो सो द्याट्स अल अब यिनीहरूलाई प्रिन्ट गरिदिनुस् सो प्रिन्ट अफ यहाँनिर मैले यहाँनिर स्ल्यास n पनि राखिदिउँ सो टोटल टाइम भनेर मैले राखिदिएँ टोटल टाइम पहिला सुरुमा मैले यहाँनिर आवर एज आवर भनेर राखिदिएँ HR यहाँनिर %d and then यहाँनिर minutes %d सो तपाईको यो आफ्नै फर्मेट हुन्छ तपाईले जसरी प्रिन्ट गर्न सक्नुहुन्छ हैन एज अर्को टाइपले पनि प्रिन्ट गर्न सक्नुहुन्छ सो हियर इज h हाम्रो फर्स्टमा हाम्रो th गर्नु पर्यो हैन टोटल आवर्स र त्यसपछि रिमेनिङ मिनट सो लेट्स सी यहाँनिर मैले एक्जिक्युट गरेँ ओके h1 लाई मैले यहाँनिर स्मल डिक्लेयर गरेको छु मैले क्यापिटल हैन ओके सो एज यु डिक्लेयर यु हैव टु फाइन्ड हियर सो जस्तै अघिकै एक्जाम्पल दिँदा पनि हुन्छ मैले अर्कै एक्जाम्पल दिन्छु सपोज मेरो यहाँनिर 5 hours and 55 seconds the first and second is let's see here 2 hours and here 45 seconds so let's see you can find here hours हैन hours total hours हाम्रो 8 hours 40 minutes आइसकेको छ so please enjoy with this program and see you in next video thank you please don't forget to comment subscribe and share